हेलो एभ्रिवान, यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन साथै नमस्कार। आज चाहिँ मैले यहाँहरूको लागि बाँसको पेन अथवा ब्रसले लेख्दा अपनाउनु पर्ने एउटा महत्त्वपूर्ण टिप्स भनौँ या जानकारी यहाँहरू सामु लिएर आएको छु, जुन रुल बिना हाम्रो लेखन अभ्यासले पूर्णता पाउन सक्दैन। र आज म त्यसैको सेरोफेरोमा रहेर केही महत्त्वपूर्ण जानकारी यहाँहरू सामु पेश गर्न चाहन्छु। जस्तै यो बाँसको पेन छ, हामीले यसलाई लेख्दाखेरि कसरी लेख्ने भन्ने रुल तपाईहरुलाई त थाहा नहुन सक्छ। जस्तै हामीले जहिले पनि यो रुल हामीले फलो गर्नुपर्ने हुन्छ। जस्तै यो एउटा बाँसको पेन हो जसको एउटा धार छ। तपाईले यो धार हेर्नुस्, यहाँदेखि यहाँसम्म छ। यसको डाइरेक्सन हामीले कसरी राख्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। जस्तै मैले अब तपाईहरुलाई लेख्दा स्टार्ट गर्दाखेरि यो पोजिसनमा यहाँ मैले देखाएको छु 70 डिग्रीदेखि 80 डिग्रीको भित्र हामीले खेल्न सक्छौं अथवा त्यो भित्रमा रहेर हामीले लेख्न सक्छौं। जस्तै हामीले एउटै डिग्रीलाई फलो गर्न त पक्कै पनि हामीले सक्दैनौं। त्यही भएर मैले चाहिँ 10 डिग्रीको चाहिँ स्पेस राखेर यहाँहरुको लागि भन्दैछु। जस्तो हामीले यहाँहरुमा एउटा तपाईहरुलाई लेखेर देखाउँछु। डाइरेक्सन भनेको यही हो। अब यो पोइन्टलाई हामीले फलो गर्नुपर्ने हुन्छ। अब जहिले पनि स्टार्ट गर्दाखेरि यो पोइन्टलाई हामीले यहाँ हेर्नुस्। अब यसरी लेख्दाखेरि यो पोइन्ट हाम्रो यस्तो हुन्छ। अब हामीले तेर्सो धर्का तान्यौं भने हाम्रो पोइन्टले यसरी यहाँ हेर्नुस्। अब माथिको पोइन्ट यहाँनिर एउटा धार बस्यो, तलको पोइन्ट एउटा धार बस्यो। त्यही भएर हामीले लेखनमा सबैभन्दा महत्त्वपूर्ण भूमिका यसले खेलेको हुन्छ भनेको यही नै हो। हामीले यदि यो रुल हामीले चाहिँ फलो गर्न सकेनौं भने हाम्रो लेटरहरू, हामीले लेखेको कुराहरू चाहिँ त्यसको स्वरूपहरू त्यति राम्रो आकर्षक देख्न सकिँदैन। त्यही भएर यो चाहिँ एकदम महत्त्वपूर्ण यसले भूमिका खेलेको हुन्छ। हामीले जुनै पनि हालतमा यो रुललाई हामीले फलो गरिरहनुपर्छ। जस्तो कि लेख्दाखेरि हाम्रो मुभिङ त चेन्ज हुन्छ। यहाँदेखि यहाँ एक ठाउँदेखि अर्को ठाउँमा मुभ हुँदाखेरि हामीले अक्षरको शेप अनुसार हामीले ब्रस घुमाउनु पर्ने हुन्छ। तर हाम्रो जुन पेनको धारको डाइरेक्सन छ त्यो चाहिँ हामीले चेन्ज गर्न मिल्दैन। त्यही भएर त्यसलाई चाहिँ हामीले एकदमै ख्याल गर्नु पर्ने हुन्छ। जस्तै म तपाईहरुको लागि 1-2 वटा अक्षर यहाँहरु सामु लेखेर देखाउने प्रयास गर्दैछु। ध्यान दिएर हेर्नु होला यहाँहरुले। अब यो चाहिँ मैले तपाईहरुलाई सम्झाइहाल्ने। यो हाम्रो यो पेनको धार चाहिँ जहिले पनि लेख्दाखेरि 70 देखि 80 डिग्री भित्र हामीले खेलाउनु पर्ने हुन्छ। त्यो कुरा तपाईहरुले बुझिहाल्नुभयो। म 1-2 वटा अक्षर तपाईहरुलाई लेखेर देखाउँछु, हेर्नु होला। अब जस्तो म एउटा अक्षर तपाईहरुलाई क नै लेखेर देखाउँ है, किनभने हाम्रो फर्स्ट लेटर क भएकोले गर्दा हामीले सबैभन्दा पहिला हामीलाई दिमागमा आउने कुरा पनि त्यही भएर म क लेख्न चाहन्छु। अब हेर्नुस्, तपाईहरुले यो डाइरेक्सन भनेको कलमको धारको डाइरेक्सन कसरी फलो गरेको छु मैले, तपाईहरुले पनि ख्याल गर्नुहोस्। हेर्नुस्, यहाँ लेख्दाखेरि अब जहिले पनि यो धारलाई यसरी राख्नुहोस्। यहाँ कलमलाई चाहिँ अलिकति तपाईहरुले कन्ट्रोल गरेर समाउनुहोस् है। कन्ट्रोल गरेर समाउनुहोस् र हल्का मुभ गर्नुहोस्। हेर्नुहोस् कति ब्युटिफुली तपाईहरुको पोइन्ट हाम्रो यहाँनिर बस्यो। हेर्नुहोस् तल र माथि। अब तपाईहरुले ब्रस खेलाउँदाखेरि मुभ गर्दाखेरि एक ठाउँदेखि अर्को ठाउँ सार्दाखेरि लेटर अनुसार सार्दाखेरि शेप त हामीले निकाल्नु पर्ने हुन्छ। त्यसको लागि हामीले कलमलाई हाम्रो यो कलमको धारको डाइरेक्सन चाहिँ सेम पोजिसनमा हुन्छ। तर हाम्रो एकदेखि अर्को ठाउँमा सार्दाखेरि हाम्रो शेप बनिरहेको हुन्छ। हेर्नुस् क
अब तपाईहरुले यहीँबाट एड गर्न सक्नुहुन्छ अथवा तलबाट नि सिधै तान्न सक्नुहुन्छ, त्यो तपाईहरुको विचार हो। तपाईलाई जसरी सजिलो हुन्छ, तपाईलाई जसरी कम्फर्टेबल हुन्छ त्यही तरिकाले तपाईहरुले काम गर्नुस्। यहाँबाट यता लगे पनि भयो, माथिदेखि तल झारे पनि भयो, तपाईहरुको चोइसको विषय हो। तपाईलाई जुन कम्फर्टेबल हुन्छ त्यही तरिकाले चल्नु होला। जस्तै म यसलाई माथिबाट तल मिलाएर झार्छु। ल हेर्नुस्, हाम्रो कलमको धारको डाइरेक्सन चाहिँ त्यही नै छ, चेन्ज हुँदैन। तर हामीले मुभ गर्नुपर्ने हुन्छ। मुभ गर्दाखेरि एक ठाउँदेखि अर्को ठाउँ सार्दाखेरि हामीले कहिले पनि त्यो कलमको धारको डाइरेक्सनलाई चाहिँ हामीले चेन्ज गर्नु हुँदैन। हेर्नुस्, त्यही हेर्नुस्, यहाँ हाम्रो त्यही तरिकाले हाम्रो यहाँनिर पोइन्ट बस्यो। अब यसलाई यहाँबाट एड गर्नुस्। अब जस्तै यहाँबाट मैले एड गर्दैछु। ल अब फेरि यसलाई यहाँबाट स्टार्ट गर्नुस्। स्टार्ट गरेर यहाँ पोजिसन, सेम पोजिसनमा तपाईको कलमको धार सेम पोजिसनमा लगेर एन्ड गर्नुस्। फेरि अब यही धारबाट तपाईहरुले एड गरेर फेरि खिच्नुस् यसरी। ल हेर्नुस्, तपाईहरुको यहाँको पोइन्ट र यहाँको पोइन्ट सेम आयो हो। यही भएर हामीले यो एउटा रुललाई चाहिँ कहिले पनि बिर्सनु हुन्न लेखनमा लेख्दाखेरि। यो बाँसको पेन भनौँ या ब्रसले लेख्दा रुल भनेको यही नै हो। अब हेर्नुस्, यहाँको मैले कसरी यसलाई सेभ गर्दैछु। तपाईहरुले अलिकति मिलाउनको लागि फेरि पनि कलम घुमाउन सक्नुहुन्छ। अब यो क लेटर हाम्रो फिनिश भयो। अब म अर्को लेटर तपाईहरुको लागि के लेखौँ त? अर्को लेटर ज लेख्न चाहन्छु है। ज लेखेर देखाउँछु यहाँलाई। अब हेर्नुस्, कलमको डाइरेक्सन याद गर्नुहोस् है, कलमको धारको डाइरेक्सन। यहाँबाट मैले स्टार्ट गरेँ। अब कलमलाई राम्ररी पक्राउनुहोस्, लाइटली मुभ गर्नुहोस्। अब यहाँबाट मैले यसलाई फेरि त्यही धारको पोजिसनमा, त्यही डाइरेक्सनमा म फेरि डिक तान्दैछु। हेर्नुहोस्, अब मैले जब तलबाट चाहिँ फेरि मैले लेटरलाई पूर्णता दिनको लागि मैले तलबाट फेरि लेटर एड गर्दैछु। ल हेर्नुहोस्, यहाँसम्म लैजानुहोस्। तपाईहरुलाई त्यति सजिलो हुँदैन भने अब माथिदेखि अब त्यही डाइरेक्सनमा हेर्नुहोस्। तपाईको पेनको डाइरेक्सन त्यही नै हुन्छ। त्यही नै हुन्छ। अब घुमाउँदामा अलिकति तपाईहरुलाई अब पहिले चाहिँ अब त्यति कम्फर्टेबल हुँदैन, तर लेख्दै गएपछि तपाईहरुले कहाँ कसरी चाहिँ चल्ने भन्ने कुरा आफै पत्ता लगाउनुहुन्छ। अब यहाँ हेर्नुहोस्, म यसलाई त्यही डाइरेक्सनमा फेरि त्यही कलमको धारको डाइरेक्सन त्यही हो हाम्रो। अब यहाँबाट टक्क राखेँ। जब हाम्रो इन्ड हुन्छ डाइरेक्सन त्यही हाम्रो त्यही आउँछ। तपाईहरुले बनाइबस्नै पर्दैन, त्यो रुल फलो गर्नुभयो भने आफै त्यो अटोमेटिकली बन्छ। अब अर्को अक्षर यहाँ अलिकति स्पेस त्यति पर्याप्त भएन, त्यही भएर छोटो लेटर
हामीले छोटो लेटर हामीले सानो साइज कभर गर्ने लेटर भनेको हाम्रो र हुन्छ, त्यही भएर म र लेख्न गइरहेको छु। फेरि तपाईहरुले ख्याल गर्नुस् धारको डाइरेक्सन। अब हेर्नुस् पेन कलमको पेनको धारको डाइरेक्सन ल हेर्नुस्। अब यसलाई मैले यहाँबाट एड गर्दैछु। अब त्यही हो रुल, त्यही तपाईको 70 to 80 डिग्री भित्र हामीले यसलाई खेल्दाखेरि यही हुन्छ। अब यसलाई तान्नुस् यसरी, यसलाई यहाँबाट घुमाउनुस्। अब यसलाई पुरा गर्न चाहन्छु। अब यहाँबाट तलबाट तपाईहरुले यसरी घुमाउनुस्। हेर्नुहोस् कस्तो भयो, तपाईहरुलाई कस्तो लाग्यो? यो चाहिँ हाम्रो लागि लेखनको लागि महत्त्वपूर्ण रुल हो। तपाईहरुले कहिले पनि नभुल्नु होला, लेख्दै जानु होला। तपाईहरु एक दिन पारङ्गत हुनुहुन्छ। धन्यवाद।